राख्नुभन्दा अगाडि एउटा अनुमति लिन चाहन्छु कि यहाँबाट बोल्दा कतिपय यो मास्क लगाएर अलिकति असजिलो पनि अलिकति फिल भएकोले गर्दाखेरि म यो मास्क पहिले निकाल्ने तपाईँहरू सबैबाट अनुमति चाहन्छु। सबै जति पनि पत्रकार साथीहरू हुनुहुन्छ, सर्वप्रथम म तपाईँहरूलाई पहिला नै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूलाई म बधाई पनि दिन चाहन्छु। आज भनौँ हिजो र अस्तिको दिन 2 दिन सिक्किम विधानसभामा 10 एसेम्ब्ली भनौँ 4th सेसन पार्ट 3 को जुन बजेट अधिवेशनको कार्यक्रम भएको थियो त्यसलाई तपाईँहरूले 2 दिन नै लगातार रूपमा तपाईँहरूले प्रवेश गर्न पाउनु भएन। त्यो कुरा हामीलाई थाहा छ, किनभने यो प्रोटोकलले गर्दाखेरि र प्रशासनको दायराभित्र परेको हुनाले गर्दा तपाईँहरू सबैलाई सधैँ जस्तो अनुमति मिलेन। तर पनि तपाईँहरूले जुन तरिकाले त्यो विषयलाई अगाडि पनि निकालिदिनु भयो, पत्र पत्रिकाहरूमा निकालिदिनु भयो, सोसियल मिडियामा तपाईँहरूले जुन तरिकाले त्यो सबै कुराहरूलाई उठाएर राखिदिनु भयो र समाजमा पस्किदिनु भयो, सम्प्रेषण गरिदिनु भयो, त्यसको निम्ति सर्वप्रथम तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। बाहिर बसेर भए पनि तपाईँहरूले जुन काम गरिदिनु भएको छ एसकेएम पार्टीको तर्फ तपाईँहरूलाई म धन्यवाद व्यक्त गर्छु। र आजको यो हाम्रो कन्फरेन्स विशेष पार्टीको पक्षमा छ र पार्टीको पक्षबाट हामी उपस्थित भएका छौँ र पार्टीको पक्षमा उपस्थित हुँदाहुँदै पनि 2 दिन 14 तारिक गएको अघिल्लो 14 तारिक र यो हिजोको 15 तारिक 2 दिन विधानसभामा बजेट अधिवेशन बसेको तपाईँहरू सबैलाई थाहा छ अनि सम्पूर्ण सिक्किमे जनतालाई पनि थाहा छ कि र सबै समूहलाई पनि थाहा छ, सिक्किममा सबैले हेरेको हुन्छ, पक्ष विपक्ष सबैले यो बजेटहरूलाई हेर्नु भएको छ। र यो विशेष बजेटको प्रसङ्गलाई अगाडि निकाल्नु हुँदाखेरि अगाडि म यहाँ तपाईँहरूलाई त स्वागत गरिसकेको छु, लगायत म आजको विशेष हाम्रो पार्टीको मेन स्पोक्सपर्सन जेकबज्यू यहाँ हाम्रो समक्ष हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। अनि हाम्रो पार्टी हेडक्वार्टरबाट जनरल सेक्रेटरी हाम्रो पवन गुरुङज्यू पनि हुनुहुन्छ अनि उहाँलाई पनि म यहाँ स्वागत गर्न चाहन्छु। र सम्पूर्ण यो पत्रकार सम्मेलनलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरू, जनताहरू जो पनि हुन्छ, अभिभावकहरू जो पनि हुन्छ, आदरणीय सिक्किमे समाजमा या बाहिर पनि जसले हेरिरहनु भएको छ, यहाँहरू सबैलाई न्यानो अभिवादन म अग्रिम टक्राउन चाहन्छु। अनि मेरो यो अग्रिम अभिवादन साथसाथै म एउटा विशेष प्रार्थना पनि राख्न चाहन्छु कि यो अहिलेको पेन्डेमिक समयमा विश्वव्यापी महामारीले चापेर ल्याएको छ, यो सबै हामी तपाईँहरूलाई थाहा छ। हामी पनि जोगिएर बसिरहेका छौँ, घर समाजहरू सबै जोगिएका छौँ। जुन तरिकाले आफ्नो पक्षबाट तपाईँहरूले पनि सेवा पुर्याइरहनु भएको छ, अन्य समाजहरूले पनि सेवा पुर्याइरहेको छ र आफ्नो तह र तबकाबाट जुन तरिकाले सेवा पुर्याएका छौँ ती गरिबहरूका घरमा सङ्क्रमित बनेका व्यक्तित्वहरूको सेवाका निम्ति जुन तरिकाले आफ्नो कार्य सम्पादन गरिरहेका छौँ, तपाईँहरू सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि यो सङ्क्रमणसँग जुझ्न नसकेर जसले आफ्नो यहाँनिर समाप्त गर्नुभएको छ, उहाँहरू सरकारहरू हुनुभएको छ, उहाँहरूप्रति पनि म ईश्वरप्रति प्रार्थना राख्छु कि उहाँहरूको आत्मालाई ईश्वरले साथ राखिदिउन् अनि सिक्किमलाई ती बितेर जानेहरूको आशीर्वाद सदैव बनोस् भन्ने पनि कामना राख्छु। र सङ्क्रमित बनेर जो पनि होम क्वारेन्टाइनमा या आइसोलेसन सेन्टरहरूमा जो पनि अहिले बसेर उपचारमा हुनुहुन्छ, तपाईँहरूको शीघ्र स्वस्थ लाभको काममा पनि म यहाँ गर्न चाहन्छु। र आजको विशेष यो पत्रकार सम्मेलनको उद्देश्य भनेको हामीले 1-2 कुरालाई लिएर यहाँ तपाईँहरू समक्ष आएका छौँ। यो हाम्रो एउटा कर्तव्य पनि बन्छ कि सरकारको पक्षबाट भनौँ या विधानसभामा राखेका ती कतिवटा प्रस्तावहरूलाई हामीले देख्यौँ, हामीले सुन्यौँ अनि बहस पनि भयो राम्ररी र सुचारू रूपले। जसरी विधानसभामा प्रस्तावहरू ग्रहण भए, जुन तरिकाको एउटा सुशासन एकदम सभ्य प्रकारले हिजो र अस्तिको दिनको सभा भयो भनौँ सदनमा प्रस्तावहरू ग्रहण भए, यो एउटा उदाहरणीय वातावरण थियो, एउटा सुलभ एउटा राम्रो प्रकारको कतै पनि कुनै प्रकारको लामो बहस र ठुल्ठुलो कुराहरू विवादवाद नभएर सबैले बोल्न पाउने एउटा वातावरण त्यहाँभित्र थियो। त्यसको लागि पनि म
विशेष सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीको सेक्रेटरी लगायत सबै जो पनि त्यहाँ सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ, जो पनि कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूले जुन तरिकाको पहल गरिदिनु भएको छ, उहाँहरूलाई धन्यवाद नदिकन हामी गर्न सक्दैनौँ। र म आज मेरो प्रसङ्ग भनेको अलिकति शिक्षा विषयमाथि चर्चा गर्नु छ र अरू विषय अहिले जेकबज्यूले तपाईँहरूलाई प्रस्तुत गर्नुहुनेछ, सम्प्रेषण गर्नुहुनेछ यहाँबाट। र हामीले यहाँबाट के भन्न चाहन्छौँ भने शिक्षा क्षेत्रमा सिक्किम वर्तमान सिक्किम सरकार कतिको लागेको छ, कतिको लगावमा काम गरेको छ, कतिको सिरियस छ भन्ने कुराहरू हामीले पार्टीको पक्षमा भन्नुभन्दाखेरि जनताले देख्नु भएको छ, तपाईँ पत्रकार मित्रहरूले देख्नु भएको छ। अब यहाँ हामीलाई धेरैवटा कुराहरू छन्। वर्तमान सरकारको सरकारकाल भनेको 2 वर्ष भर्खरै मात्र पुगेको हो। यो कुरा हामीले घरिघरि भनिरहँदाखेरि यही एउटै कुरालाई मात्रै उठाएर यिनीहरूले एक्सक्युज पनि जान्छ भनेर हामीलाई प्रतिपक्षीहरूले प्रतिगामी पक्षबाट अब कुरा उठ्छ नै, त्यो कुरा हामी जान्दछौँ। तर पनि हामीले भन्नुपर्छ कि पार्टीको 27 तारिक मई गएको 27 तारिक मई मात्रै हाम्रो 2 वर्ष सरकार बनेको भयो। अनि 2 वर्षको अन्तरालमा धेरैवटा क्रान्तिहरू छेड्नुपर्ने स्थिति आयो। हामीले स्वास्थ्य विषयमाथि स्वास्थ्य क्रान्ति गर्नुपर्ने हामी बाध्य बन्यौँ। जनतालाई जुन तरिकाको सुख र सुविधा दिनका लागि जुन एजेन्डा लिएर, जुन घोषणापत्रमा लिएर हामीले आएर काम गरौँ भन्ने सोच्दा सोच्दै यो महामारी बिचमा आएर लगभग हाम्रो वर्ष दिन महामारीमै हामी व्यस्त भएर बिताउनु पर्यो। अनि त्यसमा पनि हामीलाई लाग्छ महामारीको साथसाथमा पनि सरकारले जति पनि काम गरेको छ, सरकार पक्षबाट जुन कामहरू भएको छ त्यो प्रत्यक्ष छ, यो लुकेको छैन, यो सबैले देखेकै विषय हो। अनि यही सिलसिलामा स्वास्थ्यमा एउटा क्रान्ति सरकारले गरेकै छ, कृषिमा क्रान्ति ल्याएको छ, अनि हामीले दुग्ध क्रान्तिमाथि पनि एउटा क्रान्ति हामीले गऱ्यौँ। अनि अहिले यो सबै विषयहरूमाथि हाम्रो मुख्य प्रवक्ताज्यूले तपाईँहरूलाई विस्तृत रूपमा जानकारी दिनुहुनेछ। अनि शिक्षा क्षेत्रमा ल्याएको क्रान्ति विषयमा तपाईँहरूले देख्नु भएको हो। विगत धेरै साल अगाडिदेखिको अब इतिहास नकोट्याउँदाखेरि यो 2-4 लाइनभित्रमा एकैछिन सकिने, त्यसैले गर्दा अलिकति अगाडिको म इतिहासमा तपाईँहरूलाई साक्षी राख्न चाहन्छु कि सिक्किम युनिभर्सिटीदेखि नै हामीले चर्चा उठाउँदै आएको हामीले देखेका हौँ। सिक्किम स्टेट युनिभर्सिटी विषयमाथि र 3वटा बिलको विषयमाथि अहिले म आउँछु तपाईँहरू समक्ष। सिक्किम स्टेट युनिभर्सिटी पूर्व सरकारकालमा बनेको छ। हामी धन्यवाद पनि दिन्छौँ, किनभने त्यो एउटा आउनुपर्ने थियो, एउटा सिक्किम स्टेट युनिभर्सिटी आयो। तर त्यो युनिभर्सिटीलाई कस्तो खालको पूर्वाधार दिनुपर्ने थियो, कस्तो खालको इन्फ्रास्ट्रक्चर तयारी गरेर त्यहाँभित्र पनि के अरे क्लासेसहरू रन गर्नुपर्ने थियो, कुन तरिकाले त्यो नानीहरूलाई फेसिलिटी दिनुपर्ने थियो, त्यो सबै कुराहरू चाहिँ अलिकति भएको जस्तो हामीलाई लागेन नै। किनभने एउटा युनिभर्सिटी भनेको कुनै एउटा डिग्री कलेजको भित्रपट्टि कुनै कोठाभित्र सीमित हुनु हुँदैन भन्ने हाम्रो धारणा हो। र यसरी भयो, यो कुरा पनि तपाईँहरूले देख्नु भएको हो, हामीले देख्यौँ। नरबहादुर भण्डारी डिग्री कलेजभित्रपट्टि सिक्किम स्टेट युनिभर्सिटी धेरै सालसम्म चल्यो। त्यहाँभित्रपट्टि हाम्रो भिसी के अरे भाइस च्यान्सलरहरूको नियुक्ति पनि भयो। तर कसरी भयो, के भयो, कुन तरिकाले भयो भन्ने कुराहरू खोज्दै जाँदाखेरि त्यो पनि कतै सादा पन्ना जस्तो हामीले अनुभव गऱ्यौँ, सादा पन्ना जस्तो हामीलाई लाग्यो। त्यसैले गर्दाखेरि सिक्किम सरकार जब वर्तमान सरकारले आफ्नो कार्य सम्हाल्यो, जब आफ्नो कुर्सी सम्हाल्यो, त्यसको पछाडिपट्टि यो स्टेट युनिभर्सिटीलाई सिक्किमलाई एजुकेसनको पनि एउटा हब बनाउनुपर्छ। सिक्किममा पनि एजुकेसनका धेरैवटा यस्ता स्ट्रक्चरहरू बन्नुपर्छ र फेसिलिटी दिनुपर्छ, ताकि आउने जेनेरेसनले सिक्किममै ती युनिभर्सिटीहरूमा पढेर आफ्नै ठाउँमा बसेर आफ्नै घरको खाएर उनीहरूले पनि आफ्नो जीवन निर्वाह गरून् भन्ने सिक्किम सरकारको सबैभन्दा आन्तरिक विचार हो। अनि उनीहरूलाई अहिलेको यो वर्तमान परिप्रेक्ष्यलाई लिएर हेर्ने हो भने अहिलेको यो जुन महामारीमा हाम्रा भाइ बहिनीहरू बाहिर गएर पढ्दैछन्, उनीहरूले भोगेको समस्या तपाईँ र हामीले देख्यौँ। अघिल्लो साल जुन फर्स्ट फेज महामारी हाम्रो अगाडिपट्टि आयो, त्यस बेलामा बाहिर पढ्ने विद्यार्थी नानीहरूले सिक्किम आउनको लागि गिडिएको कथा हामी तपाईँहरू अगाडि साक्षी छौँ।
अनि उनीहरूलाई त्यो समयको सङ्कट नपरोस् आउने दिनहरूमा पनि। अनि हाम्रा भाइ बहिनीहरूलाई यहीँको अनुकूल वातावरणलाई एकदम सुन्दर वातावरणभित्रै उनीहरूले पनि आफ्नो शिक्षा आर्जन गरून् अनि बाहिरतिर गएर उनीहरूले आफ्नो जीवनलाई चलाउन्, नोकरी गरून् भन्ने खालको ध्येय भएको हुनाले त्यो युनिभर्सिटीलाई पनि धेरै सरकार आएर पनि राम्रोसँगले त्यसलाई निर्क्युल गर्दै जाँदाखेरि हामीले सार्नुपर्ने स्थितिहरू थियो। अनि त्यसैलाई पनि तपाईहरुलाई एउटा हामीले यो विषयमाथि भन्नुपर्छ, यो जानकारी पनि दिनुपर्छ कि यो धेरैवटा तपाईहरु पत्रपत्रिकाहरूद्वारा पनि यसलाई सम्प्रेषण गरिसक्नु भएको छ, सोशल मिडियामा पनि भएको छ, तपाईहरुले अन्तर्वार्ता पनि निस्क्नु भएको छ कि तिमी तारकुमा त्यो जमिन फेरि वर्तमान सरकारले अधिग्रहण गरेर 18 एकड़ जमिन अधिग्रहण गरेर त्यहाँ जुन इक्फाईको जमिन थियो त्यो इक्फाईको जमिनलाई साटेर तिमी तारकुमा अब सिक्किम स्टेट युनिभर्सिटीको पूर्वाधार निर्माण गर्नको लागि सरकार लागेको कुरा यहाँ पनि म स्पष्ट गराउन चाहन्छु। अनि त्यहाँ जुन पूर्वाधार तयार गर्ने इक्फाईको जमिन हामीले अर्को जग्गामा ल्याएर अर्को साटेर त्यहाँनिर छिट्टै सुविधा सुलभ दिनु ती विद्यार्थीहरूलाई, ती नानीहरूलाई र सिक्किमे भाइ बहिनीहरूलाई राम्रो शिक्षा दिउँ भन्ने खालको एउटा उद्देश्य रहेको छ। त्यसैले गर्दाखेरि यो पनि तपाईहरुको निम्ति अगाडि जानकारी राख्न चाहन्छु। र अर्को छ यही साथसाथमा परिस्थितिलाई हेरेर एक्सटेन्सन क्याम्पसको कुरा तपाईहरुलाई हामीले गर्नुपर्छ। हिजै हाम्रो सदनका नेता हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूले पनि अवगत गराउनु भएको छ। एक्सटेन्सन क्याम्पसको विषयमाथि पनि चर्चा उठेको छ। यो एक्सटेन्सन क्याम्पस भन्ने कुरा कतिजना गाउँमा भाइ बहिनीहरूले नबुझ्लान् कि हो यो कुरा हाम्रो मास्टर डिग्री गर्दै गरेका भाइ बहिनीहरूलाई यो सुविधा भएको छैन, पढ्न पाइँदैन, बाहिर जान पाइँदैन भन्ने कुरा हो। अनि सेन्ट्रल युनिभर्सिटीमा जतिजनाको एडमिसनहरू पनि पाइँदैन उनीहरूलाई पनि शिक्षा दिनुपर्छ, स्नातकोत्तर पिजी क्लासेसहरू उहाँहरूलाई पनि गराउनुपर्छ भन्ने ध्येय राखेर हामीले नरबहादुर भण्डारी डिग्री कलेज नाम्ची र गेजिङमा पनि मास्टर डिग्रीको क्लासेसहरू त्यही अहिले पूर्वाधार हाम्रो पुरा नभइन्जेलसम्म त्यहाँ दिने व्यवस्था गरेको हुनाले यसलाई हामीले एक्सटेन्सन क्याम्पसको रूपमा गरेका छौँ र एक्सटेन्सन क्याम्पसको रूपमा ती नानीहरूलाई पनि शिक्षा दिने काम भएको छ। उनीहरूले अहिले बिचल्ने भएर जतासुकै अवतार्नु परेको छैन, पुग्नु परेको छैन। यो कुरा पनि म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। र यसरी शिक्षाको कुरा गर्दै जाँदाखेरि शिक्षाकै क्षेत्रमा कुरा गर्ने र शिक्षाकै विषयमाथि हामीले कुरा गर्ने हो भने एउटा राष्ट्रिय प्रौद्योगिक संस्थान एनआईटी जसलाई भन्छ नेशनल इन्स्टिट्युट अफ टेक्नोलोजी, यसको राबङ्गलामा धेरै अगाडि बनाए तापनि त्यसको पूर्वाधारहरू थिएन। एउटा सानो शिविरमा बनाएर एउटा शिविर जस्तो ठाउँमा सानो एउटा के अरे ठाउँमा लगेर त्यत्रो एउटा स्ट्रक्चरलाई चलाउन मिल्दैन थियो। त्यसैले गर्दाखेरि फेरि त्यसलाई अहिले सरकारले वर्तमान सरकार आएर वर्तमान सरकारले आफ्नो सत्ता सम्हालेपछि खामदोङमा 100 एकड़ जमिनलाई फेरि अधिग्रहण गरेर त्यहाँनिर यो एनआईटीलाई सञ्चालन गर्न अब हामी अगाडि लागेका छौँ। यो पनि तपाईहरुलाई जानकारी गराउन चाहन्छु। र अर्को अहिलेको वर्तमान सरकार आएपछि छात्रवृत्ति जुन चाहिँ मेरिट स्कलरसिप छ अनि एउटा हाम्रो अध्ययता वृत्ति भन्ने छ, स्कलर्सहरूलाई दिने जुन चाहिँ स्कलरसिपहरू छ, यो विषयमाथि पनि तपाईहरुले लेखिसक्नु भएको छ, बुझिसक्नु भएको छ। तर पनि हामीले मात्र बुझेर भएन, सर्वसाधारण जनताले र ती गाउँमा बसेका भाइ बहिनीहरूले बुझ्न जरुरी हुन्छ भन्ने उद्देश्य लिएर म यो कुरा भन्न चाहन्छु कि मेरिट स्कलरसिप जुन चाहिँ छ यो मेरिट स्कलरसिपमा पनि पूर्व सरकारले क्लास 12 सम्मको विद्यार्थीहरूलाई दिएको थियो भने अहिले कलेज लेभलसम्म यो पुर्याइएको छ। अनि यो पनि जानकारी हो, कलेज लेभलसम्म यो पाइन्छ। अनि 6 देखि क्लास 8 सम्मको नानीहरूलाई मेरिट स्कलरसिप सिक्किमकै राम्रा स्कुलहरूमा अब हामीले राम्रा भन्दाखेरि फेरि प्रतिपक्षले त्यसो भने कोही पनि नराम्रो पनि छ त भन्ने प्रश्नहरू उठाउँछन्। तर पनि रेकमेन्डाइज स्कुलहरूमा सबै स्ट्रक्चरहरू भइसकेको, किनभने यो 2 वर्षभित्रमा हामीले सम्पूर्ण चिज दिन सक्दैनौँ, यो कुरा त स्पष्ट छ। 2 वर्षमा सिक्किममा भएका सबै स्कुलहरूलाई सुन्दर स्कुल बनाएर सम्पूर्णता दिएर टोटल फ्यासिलिटी दिएर बनाउन सक्ने अवस्था छैन, किनभने स्कुलहरूको अवस्था तपाईहरुले पनि देख्नु भएको छ। र हामी बनाउने तर्खरमा छौँ, मोडल स्कुलहरू बनाउँदैछ, 4वटा डिस्ट्रिक्टमा 4वटा मोडल स्कुलहरू बनाउने भनेर घोषणा भइसकेको पनि तपाईहरुलाई म अवगत गराउँछु। अनि
6 देखि 8 सम्मको नानीहरूलाई सिक्किमकै ती स्कुलहरूमा पढाउने अनि 9 देखि 12 को नानीहरूलाई चाहिँ हामी आउटसाइड सिक्किम बाहिरपट्टि जहाँ जहाँ हामीले सधैँ पठाउँदैछौँ त्यो स्कुलहरूलाई छानेर त्यहाँ पठाउने सरकारको निर्णय छ। यो कुरा पनि म यहाँबाट जानकारी गराउन चाहन्छु। र यसरी नै हामीले हेर्दाखेरि कलेज लेभलको स्कलरसिपको कुराहरू पनि तपाईँहरूले बुझ्न जरुरी हुन्छ कि अहिले 55 जना विद्यार्थीहरूलाई यो मेरिट स्कलरसिप दिने जुन सरकारको घोषणा छ यसमा 50 जना अन्यले पाउनुहुन्छ भने 5 वटा सिट चाहिँ 5 जना चाहिँ जम्मू निर्वाचन क्षेत्रका कलेज पढ्दै गरेका भाइ बहिनीहरूलाई एउटा रिजर्भ गरेर त्यो जग्गाको नानीहरूलाई पनि त्यो जग्गाका भाइ बहिनीहरूलाई पनि अगाडि लिएर आउँ हामी, ताकि अन्य डिस्ट्रिक्ट जस्तै अन्य सिक्किमको अन्य भागका विद्यार्थीहरू जस्तै उनीहरू पनि बाहिर निस्केर पढ्न सकुन् भनेर त्यो जग्गालाई एउटा फेसिलिटी दिनको लागि 5 जनालाई त्यस हामीले फेसिलिटी दिँदाखेरि जम्मा 55 जनालाई मेरिट स्कलरसिप यो कलेज लेभलमा पाउने यहाँ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अब म सिधा हिजो बजेटमा कुरा राखेको बजेट सेसनमा उठाइएका कुरा जुन चाहिँ युनिभर्सिटीको कुराहरू छ यसमा आउँछु। अगाडिको अलिकति वृत्तान्त म तपाईँहरूलाई भने यसमाथि द सिक्किम इन्टरनेसनल युनिभर्सिटी बिल 2021 बिल नम्बर 13 अफ 2021 अनि अर्को बिल लिएर आएको छ एजुकेसनमा द मेधावी स्किल्स युनिभर्सिटी सिक्किम बिल 2021 बिल नम्बर 12 अफ 2021 र अर्को एजुकेसन सेक्टरमै ल्याएको बिल थियो द इस्टर्न इन्स्टिट्युट अफ इन्टिग्रेटेड लर्निङ इन म्यानेजमेन्ट युनिभर्सिटी सिक्किम एमेन्डमेन्ट बिल 2021 बिल नम्बर 14 अफ 2021। यस विषयमाथि म तपाईँहरूलाई एउटा विशेष सूचना पनि दिन चाहन्छु। हामीले हेऱ्यौँ, हामीले धेरैवटा यहाँ दस्तावेजहरू छन्। स्पष्ट हुनुपर्छ मान्छे, हामीले सबै कुराहरू यो रातभरिमा पढेर सिध्याउने विषय होइन, किनभने हिजै बसेको मात्रै यो एसेम्ब्ली हो र हिजै मात्रै यो बजेट र त्यहाँभित्रबाट ल्याएको यो एउटा बिल हो। यो 3वटा बिल यीहरूमाथि हामी अध्ययन गर्दैछौँ। हामीले यहाँबाट यो कुरा लेखेको छ त्यो भनेर हामीले यहाँबाट अफवाह दिनु पनि छैन, किनभने यो कुरालाई अथेन्टिक के छ डिपार्टमेन्टले बनाएको र बिल कसरी आएको छ भन्ने कुराहरूको हामी अध्ययनमा छौँ। र आजै बिहान मैले यो विषयमाथि शिक्षा विभागका एसिएस श्रीमान छिपी उपाध्यायजीसँग मैले टेलिफोनमा बात गरेँ, किनभने यो एउटा टेक्निकल कुरा पनि हुन्छ। यो टेक्निकल एजुकेसन भन्ने बित्तिकै म लामो समय त्यही शिक्षा विभागमा काम गरे तापनि कतिवटा टेक्निकल कुराहरू हुन्छन् र हामीले यो कतिवटा कुरालाई अध्ययन गरेर भन्नुपर्ने र तपाईँहरू मात्र सम्प्रेषण गर्नुपर्ने हुन्छ। त्यसैले मैले उहाँलाई पनि के आग्रह गरेको छु, उहाँले त्यो स्वीकार पनि गर्नुभएको छ कि केही दिनभित्रमा यथाशीघ्र तपाईँहरूलाई पुनः डिपार्टमेन्टले फेरि प्रेस कन्फरेन्स गर्नेवाला छ र यो टेक्निकल कुराहरू जति पनि यहाँ भित्रपट्टि आएका कुराहरू छन् यी भित्रपट्टि हामीले बुझ्यो भन्दाखेरि धेरै डिपार्टमेन्टले नै यसलाई ब्रिफ गर्नुपर्ने हुनाले र तपाईँहरूसित फेरि मैले उहाँलाई के अरे रिक्वेस्ट पनि गरिदिएको छु कि पत्रकारहरूलाई राखेर तपाईँहरूले यो एजुकेसन सेक्टरमाथि के हो तपाईँहरूको डिटेल चाहिँ तपाईँहरूले एजुकेसन डिपार्टमेन्टले नै तपाईँहरूकै कन्फरेन्सहरूमा गर्नुपर्छ। त्यसो गर्यो भने चाहिँ उहाँहरूले डिटेल यो कुरालाई बाहिर निकालेर जानुहुन्छ कि हामीले अहिले 2-4 घन्टा पढेको भन्दै यो कुराहरू सबै कुरा समेटेर तपाईँलाई हामी लिएर जान सक्दैनौँ। तर पनि हामी यो भन्छौँ, अब यो 3वटा बिललाई ल्याउनु पर्ने हामी सोसियल मिडियामा हेर्दैछौँ कतिजनाले यो बिल प्राइभेट युनिभर्सिटिजहरू पढ्नु हुँदैन के भन्ने कुराहरू हामी हामीले पनि सोच्छौँ। तर हामी त्यसलाई याद के अरे उहाँलाई पनि हामी भन्छौँ कि सिक्किममा यो 3वटा मात्रै युनिभर्सिटी इस्टाब्लिस्ड प्राइभेट इस्टाब्लिस्ड भएको होइन। योभन्दा अगाडि पनि मणिपाल पनि छ, एसआरएम पनि छ, इक्फाई पनि छ, यस्ता अन्य 4वटा 5वटा पनि अन्य युनिभर्सिटीहरू पनि अगाडि नै बनिसकेका छन्। र यहाँ के भयो अन्य अर्को कुरा पनि हिजो बहसमा पनि निस्केको थियो, मलाई यो कुरा पनि भन्नुपर्छ कि बहसमा निस्क्यो हामी नेपालीमा एउटा उखान छ अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भनेको जस्तो कहीँ यो प्राइभेट युनिभर्सिटिजहरू आउँदाखेरि पूर्व सरकारले तयारी गरेको र उहाँको कार्यकालमा बनेको 11 युनिभर्सिटी जुन थियो जुन चाहिँ विवादमा आयो, फेक सर्टिफिकेटको कुराहरू आयो, फेक सर्टिफिकेटहरू आउँदाखेरि ती नानीहरूले दुःख पायो, त्यो कुरा सबै थाहा छ। किनभने त्यो 11 युनिभर्सिटीसँग गएर चर्चा परिचर्चा गर्ने मान्छे म पनि हो।
त्यहाँ गएर कुरा सोधखोज गर्ने मान्छे म पनि हो, त्यस्तो नहुनु पर्थ्यो। यही कुराको चोट सायद कसैलाई परेको हुनाले प्राइभेट युनिभर्सिटीले कतिवटा राम्रो काम गर्दैन भन्ने खालको सायद उहाँको शङ्का होला। तर अहिले जुन तरिकाले युनिभर्सिटी गभर्मेन्टले लिएर बनाउँदैछ, जुन तरिकाले अनुमोदन दिँदैछ, उहाँहरूलाई स्वीकार गर्दैछ सरकारले, किन गर्दैछ, कसरी गर्दैछ भन्दाखेरि चाहिँ अब पहिला चाहिँ डिपार्टमेन्ट र त्यो युनिभर्सिटी दुईटा मात्रै बसेर चलाइहाल्ने प्रावधान थिएछ। तर अब चाहिँ हामी अहिलेको वर्तमान सरकारले चाहिँ यसलाई क्याबिनेटमा ल्याएर, क्याबिनेटमा पनि ल्याउने, क्याबिनेटमा यसलाई रेजोल्युसन पास गर्ने गरिसकेको पनि छ। अनि त्यसको पछाडि पनि हामी एसेम्ब्लीमा ल्याउने, अनि एसेम्ब्लीमा पनि त्यो बिललाई पास गर्ने, सर्वसम्मतिले त्यसलाई पास गर्ने, अनि हामी एक्ट बनाएर मात्रै यो युनिभर्सिटीहरूलाई हामी दिन्छौँ। अनि त्यसको पछाडि पनि अर्को पनि छ, यसको लिज व्यवस्था के हो। तर तपाईँहरूले उठाइसक्नु भएको छ, पत्र पत्रिकामा यो कुरा उठेको छ। 33 वर्षको लागि लिजमा हामीले दिएका छौँ सरकारको पक्षबाट, 33 वर्षको लागि हुन्छ। तर त्यो युनिभर्सिटीले पनि युजिसीको नर्म्स मान्नुपर्छ, यो कुरा हाम्रो उसमा हुन्छ। युजिसीले जुन नर्म्स बनाउँछ के अरे ग्रान्ट कमिसनले, त्यो ग्रान्ट कमिसनले बनाएको नियम अनुसार, नर्म्स अनुसार नै यो हाम्रो युनिभर्सिटीहरूले आफ्नो काम गर्नुपर्छ। उनीहरूको मन मानेर आफ्नै ढङ्गले हामी प्राइभेट भन्न नपाउने। अनि यसलाई हेर्नको लागि अलग्गै एउटा सिक्किम उच्च शिक्षा आयोग, जसले नयाँ शिक्षा व्यवस्था छ केन्द्रले इम्प्लिमेन्ट गर्दै गरेको 2021 को, यसलाई पनि जुन तरिकाले हेर्छ त्यो आयोगको अन्डरमा आउनेवाला छ। यो आयोगले नै यो सञ्चालनलाई हेर्छ, सञ्चालन गर्ने सबै यसको मोनिटरिङ चाहिँ यो आयोगले गर्ने हुँदाखेरि अब सिक्किमको आफ्नै आयोग छ, यो सिक्किम उच्च शिक्षा आयोग। यो आयोगद्वारा चाहिँ उनीहरूलाई पनि आफ्नै मन परी गर्न नदिने र जुन तरिकाले अगाडि युनिभर्सिटीहरूले आफ्नै ढङ्गको छ। अनि अर्को कुरा चाहिँ अब हाम्रोमा प्लेसमेन्टको कुरा आउँछ। के हो त, युनिभर्सिटी बन्छ, प्राइभेट युनिभर्सिटी बन्छ, तर हाम्रो भाइ बहिनीले जग्गा पाउने नपाउने भन्ने कुराहरू छ। यसमा 3वटा युनिभर्सिटी बन्छ। एउटा श्रीबदम पश्चिम सिक्किमको सुदूर हो श्रीबदम, त्यहाँ एउटा युनिभर्सिटी बन्छ। एउटा पश्चिम सिक्किमको बर्मेकमा बन्छ र एउटा स्किल चाहिँ हाम्रो पोकलोक कामराङ कन्स्टिट्युएन्सीभित्र बन्छ। अहिलेको आवश्यकता भनेको चाहिँ स्किल्ड वर्क फोर्स। हामीलाई थाहा छ स्किल वर्क फोर्स भन्ने चाहिँ विश्वमा चाहिएको छ। विश्वमै त्यस्तो खालको टेक्निकल मान्छेहरूको जरुरी छ, स्किल्ड मान्छेहरूको जरुरी भइरहेको छ। त्यसैले गर्दाखेरि हाम्रो भाइ बहिनीहरूलाई अब यहाँ अर्को पनि एउटा विशेष राम्रो कुरा पक्षमा के आएको छ भने, तपाईँ हामीलाई थाहा छ जतिजना स्कुल जानु हुँदै थियो, कोही कुनै बाध्यतावश घरको गरिबीको अवस्थाले या अन्य कुनै पनि या उहाँहरूको कुनै कारणले एक्जामिनेसन फेल भएको कारण स्कुल छोडेर ड्रप आउट, जुन चाहिँ सिक्किमको रेट छ त्यो निकै माथि छ, ड्रप आउट छ। अब यो भाइ बहिनीलाई हामीले यतिकै ड्रप आउट होस्, ठिकै छ, गाउँमै बसोस्, गाउँमा भइहाल्छ, उनीहरूले पूर्व सरकारले जस्तो इस्कुस र ग्रिनटेल र कुनै के रोप्नु भन्ने पक्षमा गयौँ भने यो भाइ बहिनीहरूको जिन्दगी त्यतापट्टि नगएर उनीहरूले गलत दिशापट्टि जान्छन् होला, अहिलेको नशालु पदार्थको सेवनपट्टि लाग्दिन्छन् होला र गलत दिशा जान्छ भनेर हामीले उनीहरूलाई स्किल्ड म्यान बनाउनको लागि, स्किल्ड म्यान पावर डेभलप गर्नका लागि चाहिँ यो युनिभर्सिटीहरू लिएर आएको छौँ। अनि यसमा चाहिँ हाम्रो ड्रप आउटको जति पनि भाइ बहिनीहरू छन् सिक्किममा, उनीहरूलाई पनि क्याबिनेटबाट एडमिसन दिएर उनीहरूलाई स्किल्ड फोर्स बनाउने हामीले। अनि उनीहरूले कुनै पनि कुरा जान्यो, भोकेसनल कोर्सेसहरू हुन्छ, धेरैवटा हुन्छन्, त्यस्ता कोर्सहरू गरिसकेपछि उनीहरूले गएर विश्वको कुनै पनि ठाउँमा गएर उनीहरूले आफ्नो जीवन निर्वाह गर्छन् भन्ने हाम्रो ध्येय। र ती ड्रप आउट भाइ बहिनीहरूलाई अनि गाउँमा बसेका ती युवा साथीभाइहरूको लागि पनि एउटा राम्रो सन्देश बन्ला र उनीहरूले पनि जीवन निर्वाह गर्ने एउटा ठाउँ भेट्लान् भन्ने हाम्रो एउटा अपेक्षा हो, हाम्रो सरकारको एउटा ध्येय हो। र यहाँ अघि मैले चर्चा गरेको छु, नियम सबै यसको छ। सम्बन्धित निकायहरू मैले भनिहालेँ, क्याबिनेटमा र एक्ट नबनिकन यहाँ अहिले कुरा हुन्छ, यहाँ हाम्रो जेकबज्यूले यो कुरा उठाउनुहुन्छ, यहाँ कुरा गर्नुहुन्छ। हाम्रो कुनै पनि अब पूर्वाधार निर्माण हुने या कुनै पनि इन्स्टिट्युट हामीले सिक्किममा वेलकम गर्छौँ भने त्यो कानुन बनाएर मात्रै, त्यसलाई चाहिँ पूर्ण रूपले एक्ट बनाएर मात्रै
हामी सञ्चालन गर्न दिने। अनि यसमा प्लेसमेन्टको कुरा भयो। अब हाम्रो यी युनिभर्सिटीमा जो पनि दक्ष भएर क्वालिफाइड हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ, जो पनि क्वालिफाइड हाम्रो पर्सन्सहरू गाउँ ठाउँमा बस्नुभएको छ र नोकरी पाउनु भएको छैन, उहाँहरूको लागि पनि यी युनिभर्सिटीहरूले प्लेसमेन्ट दिने कुरा भइसकेको छ। र एमओयूमा हामीले मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङमा सिग्नेचर गर्नुभन्दाखेरि अगाडि एग्रिमेन्ट केवल विभाग र त्यो युनिभर्सिटी मात्र नभएर अब एक्टको आधारमा एमओयू हुने यहाँबाट म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यसमा विवाद नहोस् र सर्वसाधारणलाई पनि म यो भन्न चाहन्छु। र युनिभर्सिटी आउँदा अन्य के हुन्छ त, व्यवहारिक पक्ष के छ यसको दिने भयौँ। अनि उनीहरूले त्यहाँ गरी खाने मेलो पनि हुन्छ, स्किल्ड हामीले मेन पावर पनि डेभलप गर्छौँ। तर यसको साथसाथमा यसरी हामीले प्राइभेट यो जुन युनिभर्सिटीहरू छ यसमा यो पनि जानकारी गराउन चाहन्छु कि सिक्किम स्टेटको 0 पैसा पनि लाग्दैन। यो पनि हामीले भन्न पर्नेछ। यो टोटल उहाँहरूकै खर्चमा बन्छ। उहाँहरूले नै आफ्नै खर्चमा गर्नुहुन्छ। आफ्नै जमिनदेखि लिएर किन्नेदेखि लिएर पूर्वाधार निर्माण गर्ने अनि सबै कुराहरू र त्यसभित्रपट्टिको नोकरी चाकरीहरूको लागि चाहिँ हाम्रो यदि दक्ष छन् भने उनीहरू तयारी भएर बस्ने गर्दा हुन्छ। त्यहाँभित्र पनि सरकारको पक्षबाट पनि एग्रिमेन्ट हुन्छ। अनि हामीले पनि अब यो भन्न सक्दैनौँ हामी 100% प्लेसमेन्ट त्यहाँ हाम्रै हुनुपर्छ भन्ने होइन। यदि हाम्रोमा त्यस्तो खालको क्वालिफाइड मान्छेहरू अहिले तयार भएको छैन र टेक्निकल सब्जेक्ट्सहरूमाथि पनि उनीहरूले आफ्नो क्वालिफिकेसन तयार गरेको छैन भने अब त्यो नहुन्जेलसम्म चाहिँ बाहिरबाट ल्याउनु पर्ने बाध्यता हुन्छ। तर जहिलेदेखि हुन्छ तब चाहिँ हामी फेरि उहाँहरूलाई रिप्लेस गराएर हाम्रो मान्छेहरूलाई दिने। अनि अर्को पनि एउटा कुरा, रेजिस्ट्रेसन त हुन्छै हुन्छ, बिना रेजिस्ट्रेसनको त हुँदैन। सिक्किम गभर्मेन्टसँग हुन्छ। कहीँ पनि त्यस्तो कुनै पुरानो प्रकारले गलत ढङ्गमा यदि कहीँ पनि त्यस्तो खालको फेक टाइपको त्यही अनुसारको कामहरू यदि युनिभर्सिटी गर्छ भने तत्काल सिक्किम सरकारले रेजिस्ट्रेसन क्यान्सल गर्ने पनि प्रावधान हामी राख्दैछौँ। यो एउटा नयाँ मेसेज बन्छ र यो चाहिँ सिक्किम सरकारको पक्षबाट र वर्तमान सरकारले लिएको एउटा अडान हो। यो अडानमा सरकार पछाडि सर्ने छैन। यो तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। अनि यसमाथि अन्य केही छैन। यसको टेक्निकल कुराहरू केही पनि छ। यदि यहाँहरू जान्न चाहनुहुन्छ भने केही दिन तपाईँहरूले 1-2 दिनभित्रमा तपाईँहरूलाई एजुकेसन डिपार्टमेन्ट स्वयंले नै टेक्निकल कुराहरू पनि बताइदिने म यहाँबाट तपाईँहरूलाई जान्दछु। र यो कुरा पनि हुन्छ। अब यो टेक्निकल कुरा आएर प्रेस कन्फरेन्स गर्ने, टेक्निकल कुरा बताउन नसक्ने भन्ने कुराहरू आउँछ। तर म चाहिँ त्यो स्वीकार गर्छु, किनभने म एउटा पढेको मान्छे र मैले स्कुल पनि सञ्चालन गरेको मान्छे। त्यसले गर्दा कतिवटा हुन्छ एजुकेसनभित्रपट्टिको यो बुकभित्र लेखेका कुराहरू, यसको अब्जेक्टिभदेखि लिएर टोटल तपाईँहरूले त्यहाँ बसेर एसिएससँग बसेर तपाईँहरूले बहस गर्न सक्नुहुनेछ। अन्य विषयमाथि एजुकेसनका यी 3वटा बिल र 3वटा क्षेत्रमा जानेछ र यसमा विरोध नहोस्, किनभने त्यहाँको जग्गा। अब यो विषयमाथि अर्को पनि एउटा सानो कुरा म जनसाधारणमा फिजाउन के चाहन्छु भने तपाईँहरू मार्फत यी युनिभर्सिटीहरूलाई हामीले इस्टाब्लिस गरिसकेपछि, स्थापित गरिसकेपछि र पूर्वाधार निर्माण गरेर सञ्चालन सुरु गरिसकेपछि बाहिरबाट हाम्रोमा विद्यार्थीहरू आउँछन् नै, आउनै पर्छ। किनभने सिक्किमभित्रको विद्यार्थीले कलेज युनिभर्सिटी पुरा हुँदैन। हामीले बाहिरपट्टिबाट आउँदाखेरि हाम्रो त्यो गाउँको घरहरू किरायमा लाग्नेदेखि लिएर त्यहाँको साधारणभन्दा साधारण ग्वालाहरूको दुधदेखि लिएर सागसब्जी चलाउने मान्छेहरूको पनि एउटा जीवनमा गरिखाने र आयस्ताको एउटा स्रोत बन्ला भन्ने हामीले आशा गरेका छौँ। अनि अर्को पनि छ यस पछाडिपट्टि जो पनि बाहिरबाट पढ्न आउँछन्, हाम्रो सिक्किमको यो वातावरण यति पवित्र वातावरण छ, यति सुन्दर वातावरण छ र यहाँको सिनेरीलाई यति बेसी मन पराउँछन्। बाहिरतिर आउने टुरिस्टहरूले कुरा गरेको, उनीहरूले गरेको मेसेजेसहरूलाई हामीले हेर्दाखेरि सिक्किमको पवित्र स्थललाई र यहाँको यो राम्रो एउटा सुन्दर सिक्किमको सिनेरीलाई पनि उनीहरूले बोकेर गइदिउन्, ताकि भोलि टुरिस्टहरू के अरे यहाँबाट पर्यटकहरू पनि त्यो युनिभर्सिटीको मार्फत यहाँ आउने भाइ बहिनीको प्यारेन्ट्सको मार्फत सिक्किममा फेरि पर्यटनको व्यवस्था र पर्यटन उद्योगलाई अझै बढावा हुन्छ होला भन्ने पनि हाम्रो एउटा ध्येय छ। र यो 2-3वटा कुरा छन्। सबैभन्दा पहिले हाम्रो भाइ बहिनीहरूलाई प्राथमिकता दिने, अनि हाम्रै भाइ बहिनीहरूले समयमा रोजगार पाउने, अनि हाम्रै यहाँको एग्रिमेन्टको आधारमा ती युनिभर्सिटीहरू चल्नुपर्ने। अनि यदि बीचमा ती युनिभर्सिटीहरूले कुनै पनि आफ्नै मन
के अरे मोजी काम यदि गरेर सिक्किमको छवि बिगार्न चाहेमा तत्काल हाम्रो रेजिस्ट्रेसन क्यान्सल गर्ने पनि प्रावधान बनाएर मात्रै यो एमओयू सिग्नेचर हुनेवाला छ। त्यसैले गर्दाखेरि बजेटमा आएको छ, यो बिल पास पनि भएको छ र यसलाई अब हामी प्रोसेसमा लिएर जान्छौँ। धन्यवाद। तपाईँहरूसित मैले एजुकेसनको धेरथोर कुरा गरेँ, यति नै कुराहरू छ।